साथीहरू हजुरहरूलाई हेल्थ स्टडी युट्युब च्यानलमा स्वागत छ। आज हामी इपिडेमियोलोजीका केही टर्मिनोलोजिजको बारेमा डिस्कस गर्न गइरहेका छौँ र म तपाईलाई आज इन्सिडेन्स भनेको के हो, प्रिभलेन्स भनेको के हो, पोइन्ट प्रिभलेन्स भनेको के हो र पिरियड प्रिभलेन्स भनेको के हो भन्ने कुराको कन्सेप्ट बुझाउन गइरहेको छु। तपाईँ आशा छ तपाईँले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर सुन्नुहुनेछ र यसको आइडिया लिनुहुनेछ। यति केही कुराहरू बुझ्न सफल हुनु भएन र बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला। त्यसपछि त्यो बुझाउने प्रयास म गरिरहने छु र यो पीडीएफ फाइल चाहिँ युट्युबको तल लिङ्कमा मैले राखिदिन्छु। त्यो चाहिँ तपाईँले डाउनलोड गरेर राम्रोसँग पढ्न सक्नुहुन्छ, इक्जाम्पल सहित पढ्न सक्नुहुन्छ। र भिडियो राम्रो लाग्यो भनेपछि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। मेरो लागि एउटा मोटिभेसन्स पनि हुन्छ, स्टुडेन्टले बुझेको छ भनेर मलाई पनि त्यो कुरा खुसी लाग्छ। पढेको मान्छेले तल कमेन्ट गरिदिनु हो भनेपछि चाहिँ म पनि मोटिभेटेड भएर अझै पनि राम्रो भिडियोहरू हजुरहरूलाई एकाडेमिक भिडियोहरू ल्याउने प्रेरणा जाग्नेछ। ल सुरु गरौँ कति पनि ढिला नगरेर। इन्सिडेन्स रेट भनेको के हो? इन्सिडेन्स भनेको इज डिफाइन्ड एज द नम्बर अफ न्यू केसेस अकरिङ इन अ डिफाइन्ड पपुलेसन ड्युरिङ द स्पेसिफाइड पिरियड अफ टाइम भने। ल यहाँ हेरौँ साथीहरू, नम्बर अफ न्यू केसेस भनेको छ मेन। इन्सिडेन्स भनेको हामीले छ्याप्प बुझ्नु पर्दा इन्सिडेन्स भनेको के हो भन्दा नम्बर अफ न्यू केसेस अफ डिजिज भनेको नयाँ बिरामीहरू, कुनै पनि रोगबाट नयाँ बिरामीहरू यदि बिरामीहरू नयाँ छन् भनेपछि त्यसलाई हामीले के भन्छौँ? इन्सिडेन्स भनेर भन्छौँ। फर इक्जाम्पल घोराई उपमहानगरपालिकाभित्र 2000 अहिले 21 छ, अहिले 2021 छ। 2021 देखि 2022 को जुन त्यो के भनौँ एउटा इयर, एउटा स्पेसिफाइड टाइम पिरियड भनेको 2021 देखि स्पेसिफाइड टाइम पिरियड तपाईँले यहाँ देख्न सक्नुहुन्छ। स्पेसिफाइड टाइम पिरियड भनेको 2021 देखि 2022 लाई लियौँ। 2021 देखि 2022 सम्म डिफाइन्ड पपुलेसन भनेको घोराई उपमहानगरपालिका। 2021 देखि 2021 को एक वर्षको अवधिभित्र घोराई महानगरपालिकाभित्र ट्युबरकुलोसिसका नयाँ केस कति छन् त्यसलाई हामी इन्सिडेन्स भन्छौँ। टिबीका नयाँ केस एक वर्षको अन्तरालमा घोराई उपमहानगरपालिकाभित्र टिबीका नयाँ केस छन्, कति छन् त्यसलाई हामी सपोज 5 वटा छन्, त्यसलाई हामी के भन्छौँ? न्यू केसेस अफ डिजिज इन 2021 अथवा ड्युरिङ द स्पेसिफाइड पिरियड अफ टाइम बिट्विन 2021 एन्ड 2022 भन्दा त्यसलाई न्यू केस भन्छौँ। र त्यसपछि फेरि 2022 मा सुरु गर्छौँ। 2021 देखि 2022 को बिचमा बिरामी भएका नयाँ ट्युबरकुलोसिसका केसहरू घोराई उपमहानगरपालिकाभित्र मानौ 50 वटा छन् भनेपछि त्यो 50 लाई हामीले भन्यौँ नम्बर अफ न्यू केसेस। फेरि अर्को वर्ष आउँछ 2022 देखि 2023 आउँछ। फेरि 2022 देखि 2023 मा फेरि यही घोराई उपमहानगरपालिकाभित्र तपाईको 100 वटा ट्युबरकुलोसिसका केस भए भनेपछि नम्बर अफ न्यू केसेस त्यही 100 हुन्छ। अब त्यो पछिको त पुरानो भइसक्यो नि, 21 र 22 को त पुरानो भइसक्यो, त्यो चाहिँ ओल्ड केसमा हुन्छ। र न्यू केस चाहिँ 2022 देखि 2023 को जुन फेरि एक वर्षको जुन स्पेसिफाइड पिरियड अफ टाइम छ नि त्यसमा 100 छ भनेपछि 100 नम्बर अफ न्यू केसेस हुन आउँछ। त्यो कुरा तपाईले याद गर्नुहोस्। र यो तलको एउटा इक्जाम्पलले पनि तपाईलाई क्लियर गराउने साथीहरू। इन्सिडेन्स रेट इज नम्बर अफ न्यू केसेस अफ अ डिजिज इन अ इयर भनेको अहिले घोराई उपमहानगरपालिकाभित्र 2021 र 2022 को जुन एक वर्षको टाइम फ्रेम छ, टाइम पिरियड छ, यो भित्र ट्युबरकुलोसिसका 50 वटा बिरामी भयो भने त्यो हाम्रो लागि न्यू केस हो भने यहाँ नम्बर अफ न्यू केसेस अफ डिजिज इन अ इयरमा 50 हुन्छ, डिभाइडेड बाई टोटल पपुलेसन एट रिस्कमा चाहिँ घोराई उपमहानगरपालिकाको जनसङ्ख्या हुन्छ अथवा मिडियर पपुलेसन हामीले राख्न सक्छौँ यसमा, टोटल जनसङ्ख्या अथवा एस्टिमेटेड मिडियर पपुलेसन राख्छौँ, मल्टिप्लाई बाई 1000 गर्यो भनेपछि इन्सिडेन्स रेट आउँछ। अब अर्को इक्जाम्पल म तपाईलाई फेरि भन्न गएँ। इक्जाम्पलमा इन 2003 44,232 new cases of acquired immunodeficiency syndrome AIDS were reported in the United States. न्यू केसेस कति छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। न्यू केसेस भनेको मैले यसलाई
यसलाई मैले रेडले नगरौँ, देखिँदैन र यसलाई मैले हाइलाइट गरेँ। नम्बर अफ न्यू केसेस 44,232 छ 2003 मा, सम्झिनुस्। अफ केसको एक्वायर्ड इम्युनोडेफिसिएन्सी सिन्ड्रोम or reported United States मा रिपोर्टेड भएको। द एस्टिमेटेड मिडियर पपुलेसन अफ द US इन 2003 वाज एप्रोक्सिमेटली यति। मिडियर त्यसको टोटल पपुलेसन अथवा मिडियर पपुलेसन कति छ भनेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 298,977। क्याल्कुलेट द इन्सिडेन्स रेट अफ एड्स इन 2003 भनेको यो भनेको 2003 भनेको 2003 देखि 2004 बीचको जुन त्यो टाइम फ्रेम छ नि, यसमा बिरामी भएका, त्यो टाइम पिरियडमा बिरामी भएका र त्यो टाइम पिरियडमा बिरामी भएका एचआईभी एड्स लागेका नयाँ केसहरू, जुन ताजा केसहरू हुन्छन् नि, त्यो केसहरू तपाईको के भयो, न्यू केसेस भयो। र त्यो बेलाको जनसङ्ख्या, त्यो टाइम फ्रेम, त्यो अवधि भित्रको जनसङ्ख्या 298,809,777 छ भनेपछि अब हामीले तपाईको इन्सिडेन्स रेट त क्याल्कुलेसन गर्नु पर्यो। क्याल्कुलेसन गर्ने बेलामा हामीले माथि के राख्छौँ, नम्बर अफ न्यू केसेस अफ डिजिज 44232 न्युमेरेटरमा माथि नम्बर अफ न्यू केसेस अफ डिजिज, डिनोमिनेटरमा टोटल पपुलेसन राख्छौँ, टोटल पपुलेसन यो छ, अनि मल्टिप्लाइड बाई हामीले 1000 गरे पनि हुन्छ, लाख गरे पनि हुन्छ, कति गर्छौँ त्यही हिसाबमा हामीले के गर्छौँ, यहाँ तपाईको 10 का पावर मल्टिप्लाई बाई लाख गर्यो। मल्टिप्लाई बाई लाख किन गर्यो भनेपछि यहाँ क्याल्कुलेसन गर्ने बेलामा सहज हुन्छ। यो ठ्याक्कै तपाईको 15.21 आउँछ भन्ने हिसाबले गरेको, नत्र भनेपछि यति 1000 गरेको भएपछि 0.15 भनेर आउन सक्थ्यो। यो आफ्नो क्याल्कुलेसन सहजको लागि हामीले टाइम्स 1000 पनि गर्न सक्छौँ, टाइम्स लाख पनि 10 लाख जति पनि यसमा हामीले गर्न सक्छौँ। र यो हिसाबमा इन्सिडेन्स रेट कति आयो, 2013 को 15.21 न्यू केसेस अफ एड्स पर 1 लाख पपुलेसन। 1 लाख पपुलेसनमा कतिवटा केस देखियो, 15.21 न्यू केसेस भनेर देखियो। यसलाई हामीले इन्सिडेन्स रेट भनेर भन्छौँ। इन्सिडेन्स रेट भनेको केही पनि होइन, प्रत्येक वर्षदेखि रोग, प्रत्येक वर्ष कुनै पनि स्पेसिफाइड डिजिजको कुनै पनि एउटा पार्टिकुलर डिजिजको नयाँ केसहरू कति देखिन्छन् त्यसलाई हामीले नम्बर अफ न्यू केसेस भन्छौँ र त्यसैलाई हामीले इन्सिडेन्स केस भन्छौँ। डिभाइडेड बाई त्यो ठाउँको मिडियर पपुलेसन अथवा टोटल पपुलेसन एट रिस्क, मल्टिप्लाइड बाई हामीले 1000 to 1 लाख 10 लाख जति गर्छौँ, 10 का पावर n जति गर्छौँ त्यसलाई हामीले भन्छौँ इन्सिडेन्स रेट। तर नर्मल्ली इन्सिडेन्स रेटमा हामीले टाइम्स 100 गर्दैनौँ, किनकि यसलाई हामीले पर्सेन्टेजमा निकाल्नु हुँदैन। इन्सिडेन्स भनेको रेट हो, यो यति प्रोपोर्सन हामीले प्रिभेलेन्सलाई चाहिँ मल्टिप्लाइड बाई 100 गर्छौँ, हामीले पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ र इन्सिडेन्सलाई 100 नर्मल्ली हामीले राख्दैनौँ। तपाईँले या त इन्सिडेन्सलाई टाइम्स 100 नगर्नु होला, टाइम्स 1000 लाख 10 लाख जति गरे पनि आफ्नो क्याल्कुलेसनको सहजताको लागि गर्न सक्नुहुनेछ। या इन्सिडेन्स भनेको नम्बर अफ न्यू केसेस, ताजा केसहरू, प्रत्येक वर्ष देखिने ताजा केस हो नम्बर अफ न्यू केसेस। फेरि अर्को वर्ष देखिने ताजा केस नम्बर अफ न्यू केसेस, पुरानो ताजा केस के हुन्छ, ओल्ड केस, सम्झिनु होला। फेरि अर्को वर्ष त्योभन्दा वर्ष त बढ्दै बढ्दै जान्छ, प्रत्येक वर्ष देखिने केसहरू नम्बर अफ न्यू केसेस हुन्छन् भनेपछि पुराना केसहरू हामीले ओल्ड केस भनेर भन्छौँ। अब हामी कहाँ जान्छौँ साथीहरू, अब त्यसपछि मैले यही इन्सिडेन्स पछि हामी प्रिभेलेन्सतिर जाउँ, बुझ्नुभयो होला इन्सिडेन्स भनेको। अब प्रिभेलेन्समा फेरि म तपाईँलाई भन्न गएँ, प्रिभेलेन्समा हाम्रो यहाँ तपाईँले याद गर्नुहोस् के भनेको छ भने नम्बर अफ न्यू केसेस एन्ड ओल्ड केसेस भनेर भन्यो। अरू सबै त यो स्पेसिफाइड टाइम पिरियडमा, स्पेसिफाइड पपुलेसनमा सबै त्यही हो। फरक यति हो कि न्यू केसेस पनि त्यही इन्सिडेन्स जस्तै हो, तर ओल्ड केसेस थपियो। नम्बर अफ न्यू केसेस प्लस ओल्ड केसेस डिभाइडेड बाई टोटल पपुलेसन इन्टु 100, बिकज इन्टु 100 किन भनेपछि बिकज प्रिभेलेन्स इज एक्सप्रेस्ड इन पर्सेन्टेज, इट इज अ प्रोपोर्सन, इन्टु 100 गर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ यति। अब नम्बर अफ न्यू केसेस अफ नम्बर अफ न्यू केसेस एन्ड ओल्ड केसेस। ओल्ड केसेस भनेको कस्तो, अब यहाँ मैले माथिकै क्याल्कुलेसनलाई तपाईँलाई बुझाउने प्रयास गरेँ।
प्रिभिलेन्स भनेको नम्बर अफ न्यू केसेस प्लस ओल्ड केसेस भन्यो। अब यही इक्जाम्पलमा माथिको इन्सिडेन्सको इक्जाम्पलमा 2000 अब यसमा तपाईको के देख्न सकिन्छ भने पहिलाका 2000 को केस मानौ 40,000, 2001 को केस 41,000, 2002 को केस तपाईको 42,000 दिँदै 2003 को न्यू केसेसहरु 44,232 दिएर तपाईको तलको टोटल पपुलेसन यही टोटल पपुलेसन राख्दियो। एउटा हाइपोथेटिकल पपुलेसन त हामीले राख्ने एउटा हाइपोथेटिकल टोटल पपुलेसन यहाँ तल राख्दियो र तल तपाईलाई क्याल्कुलेट द प्रिभिलेन्स रेट भनेर भन्यो भनेपछि अब तपाईले प्रिभिलेन्स रेट भन्दा बित्तिकै 2000 देखि 2003 सम्मका केसहरु सबै केसलाई के गर्नुहुन्छ जोड्नुहुन्छ। 2000 देखि 2003 सम्मका ओल्ड केस भनेको 2000, 2001, 2002 ओल्ड केस कति हुन्छ त्यो जोड्नुहुन्छ प्लस 2003 को न्यू केस ओल्ड केस प्लस न्यू केस हो प्रिभिलेन्स भनेको प्लस 2003 को न्यू केसलाई पनि जोड्नुहुन्छ डिवाइडेड बाइ टोटल पपुलेसन त्यो टोटल जनसंख्या कति छ त्यो एरियामा अथवा त्यो के भनौं त्यो रिजनमा कति छ डिवाइड बाइ टोटल पपुलेसन गर्नुहुन्छ मल्टिप्लाइड बाइ 100 गर्नुहुन्छ। त्यो गर्नुभयो भने तपाईले प्रिभिलेन्स निकाल्नुहुन्छ। यति बुझ्नु साथीहरु इन्सिडेन्स भनेको नम्बर अफ न्यू केस डिवाइडेड बाइ टोटल पपुलेसन इन 2000 प्रिभिलेन्स भनेको न्यू केस पनि भयो त्यो नयाँ केस त भयो प्लस ओल्ड केसलाई पनि हामीले जोड्छौं र न्यू केस र ओल्ड केसको आइडिया तपाईलाई आइसक्यो होला। फेरि पनि म फेरि न्यू केस र ओल्ड केसलाई फेरि पनि दोहोऱ्याए। न्यू केस भनेको तपाईको अहिले 21-22 मा सपोज टिभी का 50 वटा केस छन् भनेपछि त्यो अहिलेको लागि न्यू केस हो ताजा केस हो। ओल्ड केस भनेको चाहिँ 20-21 मा कति थियो त्यसपछि आएर 19-20 मा कति थियो त्यो पनि त्यो चाहिँ तपाईको ओल्ड केस हुन गयो र 21-22 पनि तपाईको 22-23 को हिसाबले ओल्ड केस हुन आउँछ 22-23 फेरि न्यू केस हुन्छ 21-22 को चाहिँ ओल्ड केस हुन्छ। यसमा चाहिँ हामीले के बुझ्छौं भनेपछि तपाईको इन्सिडेन्स पनि फरक हुँदै जान्छ प्रिभिलेन्स पनि फरक हुँदै जान्छ साथीहरु त्यो कुरा याद गरौँला है। अर्को प्वाइन्टमा इन्सिडेन्स पनि फरक हुँदै जान्छ चेन्ज हुँदै जान्छ र प्रिभिलेन्स पनि के हुन्छ चेन्ज हुँदै जान्छ। यो मैले कुन हिसाबले भनेपछि ट्युबरक्लोसिसको केसहरु प्रत्येक वर्ष फरक केसहरु 50, 60, 70, 80, 100, 200, 250 जति पनि केस हुन्छ ट्युबरक्लोसिसको प्रत्येक वर्षको नयाँ केसहरु फरक हुँदै जान्छ चेन्ज हुन्छ घट्छ बढ्छ चेन्जिङ हुन्छ र प्रिभिलेन्स भनेको ओल्ड केस पनि फरक हुँदै आउँछ किनकि कतिपय क्यान्सर भएको व्यक्ति सन्चो पनि हुन सक्छ। मानौ तपाईको विगत पहिला अहिले तपाईको फर एक्जाम्पल अहिले 21-22 मा 50 वटा क्यान्सर भएका व्यक्ति भेटे न्यू केस 50 भन्यौं त्यसपछि अब ओल्ड केसमा त 20-21 को ओल्ड केस हो 20-21 मा त्यो बेलाको न्यू केस चाहिँ 20-21 हुने बेलाको न्यू केस चाहिँ तपाईको 77 थियो र 5 जनालाई सन्चो भइहाल्यो भनेपछि सन्चो भएकोलाई त हामीले हिसाबमा राख्दैनौं। याद गरौँला है सन्चो भएकोलाई हामीले हिसाबमा राख्दैनौं। सन्चो भएको क्योर भएर गइसक्यो प्रिभिलेन्स घट्छ र ओल्ड केसमा मानौ 5 जना सन्चो भएर गछ भनेपछि अब 77 - 5 गरेर 65 प्लस अहिलेको न्यू केस राख्छौं त्यो याद गर्नुलाई है। अब समग्रमा भन्नुस् न्यू इन्सिडेन्स भनेको न्यू केस र प्रिभिलेन्स भनेको ओल्ड केस भनेर हामीले हिसाब गर्यौं। अब प्रिभिलेन्स पनि तपाईको पोइन्ट प्रिभिलेन्स र पिरियड प्रिभिलेन्स भन्दा दुईवटा सब टाइप्समा डिवाइड भएको छ। प्रिभिलेन्स माथि हेरौं प्रिभिलेन्स इज डिफाइन्ड द नम्बर अफ न्यू केसेस अहिले तपाईको सपोज 50 छ ट्युबरक्लोसिसका केस 50 छ र पहिलाको 21-22 मा 50 भएर 21-22 बाहेक उतापट्टिका केस मानौं 77 छन् भनेपछि 77 + 50 डिवाइडेड बाइ टोटल पपुलेसन 10 लाख इन्टु 100 गर्यौं भने प्रिभिलेन्स रेट हामीले निकाल्यौं र प्रिभिलेन्स रेट निकालेपछि अब प्रिभिलेन्सका अर्को दुईटा सब टाइप्स पनि छन् त्यसमा छ एउटा पोइन्ट प्रिभिलेन्स छ अर्को पिरियड प्रिभिलेन्स छ। अब पोइन्ट प्रिभिलेन्स भनेको डेफिनेसन त्यही ओल्ड केस र न्यू केस हो त्यही पोइन्ट त्यही स्पेसिफाई त्यही तपाईको स्पेसिफाइड पपुलेसन हो र एट अ पोइन्ट अफ टाइम भनेको चाहिँ पोइन्ट प्रिभिलेन्समा
न्यू केस ओल्ड केस पपुलेसन पोइन्ट अफ टाइम भनेको एउटा निश्चित समयभित्र होइन साथीहरु, निश्चित समयमा point prevalence is the number of new and old cases at a specified point in time. For example, 25th February 2007 at 4 PM on Monday भनेको specific point of time मा यदि कुनै पनि केस हुन्छ भनेपछि त्यसलाई हामीले point prevalence भनेर भन्छौं. Number of new cases and old cases of a disease at a point in time divided by total population exposed to risk at the same point of time. अब कुनै पनि point of time मा अब एउटा कुरा याद गर्नुस्, न्यू केसेस तपाईको कुनै पनि point of time मा हुनुपर्छ यसको लागि, किनकि तपाई बिरामी चाहिँ 25 फेब्रुअरी 2007 at 4 PM on Monday मै हुनु भएको छ भने त्यो चाहिँ न्यू केसेसमा पर्छ। फेरि याद गर्नुला, ठ्याक्कै यही टाइम यही पोइन्ट अफ टाइम मै तपाई बिरामी हुनु भएको छ भने त्यो नम्बर अफ न्यू केसेस भयो। अब ओल्ड केसेसमा के हुन्छ भनेपछि तपाई त्यो भन्दा अगाडि बिरामी भएको तर त्यो समयसम्म तपाई बिरामी भइराख्नु भएको छ भने त्यसलाई चाहिँ हामी ओल्ड केस, फर एक्जाम्पल त्यसलाई हामी ओल्ड केस भन्छौं। फर एक्जाम्पल राम भन्ने व्यक्तिलाई 25 फेब्रुअरी 2007 at 4 PM on Monday निश्चित त्यो पोइन्ट अफ टाइममा क्यान्सरबाट सफर भयो भनेपछि त्यो चाहिँ न्यू केसेस भयो। प्लस ओल्ड केसेसमा चाहिँ 2005 मा क्यान्सरबाट बिरामी भएको व्यक्ति अहिलेसम्म 25 फेब्रुअरी 2007 at 4 PM on Monday सम्म बिरामी भई क्यान्सरबाट पीडित भइरहेको छ भनेपछि त्यसलाई हामीले ओल्ड केसमा राख्छौं। यदि त्यो अगाडि सन्चो भएको छ भनेपछि यो डेट भन्दा अगाडि सन्चो भएको छ भनेपछि त्यसलाई हामीले ओल्ड केसमा राख्दैनौं, किनकि त्यो समयसम्म बिरामी भएर त उ छैन, उलाई पहिले सन्चो भइसक्यो भनेको प्रिभिलेन्स घट्यो, ओल्ड केस सन्चो भइसक्यो एउटा, त्यसलाई हामीले राख्दैनौं। यो कुरालाई हामीले तल पनि बुझ्ने प्रयास गर्छौं। पीरियड प्रिभिलेन्स भन्यौं साथीहरु। अब पीरियड प्रिभिलेन्स भनिसकेपछि पीरियड प्रिभिलेन्स डिफाइन द नम्बर अफ न्यू केस एन्ड ओल्ड केस ड्युरिङ द स्पेसिफाइड टाइम इन्टरभल, फर एक्जाम्पल डे, वीक, मन्थ अर इयर भनेको न्यू केस त्यो एउटा निश्चित समय एक वर्षभित्रमा कति नयाँ बिरामी भए र कति पुरानो बिरामी। नयाँ बिरामी त ठीक छ, एक वर्षभित्र भए त्यसलाई पनि हामी इन्क्लुड गर्छौं र ओल्ड केसहरु यस्तो केसहरु इन्क्लुड हुन्छ जुन चाहिँ एक वर्षभन्दा अगाडि सन्चो भएका केस पर्दैनन् र एक वर्षभन्दा पछाडि स्टार्ट भएका केसहरु पर्दैनन्। त्यो बाँकी सबै केसहरु पीरियड प्रिभिलेन्स भित्र पर्छन्। अब हामी यो क्याल्कुलेसन भित्र यसलाई अलिकति तल सारौं साथीहरु, सजिलो हुन्छ। त्यसपछि अब हामी यो क्याल्कुलेसन भित्र छिरौं। अब हामीले यसलाई न्यूमेरिकल क्याल्कुलेसन भित्र छिरौं। ल ठीक छ, मैले यो सुरु गर्नु भन्दा पहिला इन्सिडेन्सबाट सुरु गरे। अब यो क्याल्कुलेसनलाई इन्सिडेन्सबाट सुरु गरौं। इन्सिडेन्स भनेको हामीले के भन्यौं तपाईले भन्नुस्? इन्सिडेन्स भनेको नम्बर अफ न्यू केसेस, नयाँ केसेस, प्रत्येक वर्ष देखिने ताजा नयाँ केसेस अफ डिजिजलाई हामीले भन्छौं इन्सिडेन्स भनेर। अब याद गरौं, यहाँ इन्सिडेन्सका केसहरु कुन हुन् भन्ने कुरा हुन्छ है साथीहरु। यो माथि एक्जाम्पलमा फर अ सिटी विथ अ पपुलेसन अफ 1000 पपुलेसन 1000 पपुलेसन छ, फलोइङ फिगर रिप्रेजेन्ट्स द अकरेन्स अफ डिजिज ट्युबरक्लोसिस। यो डायग्रामले ट्युबरक्लोसिसको डिजिज स्टार्ट भएको चाहिँ यसले देखाउँछ। इच सर्कल रिप्रेजेन्ट्स वान केस भनेको प्रत्येक सर्कलले ट्युबरक्लोसिसका एउटा केस रिप्रेजेन्ट गर्छ। प्रत्येक सर्कल जति सर्कल देख्नुहुन्छ टोटल केस छन्, यहाँ 8 वटा केस छन्। एन्ड द लेन्थ इन द होरिजेन्टल लाइन रिप्रेजेन्ट्स द ड्युरेसन अफ डिजिज भनेको यो जुन तपाईको स्टार्ट अफ डिजिज भनेको यो सर्कल छ नि, यो सर्कल भनेको ट्युबरक्लोसिस सुरु भयो, कुनै व्यक्तिलाई भयो होला, अब कुनै व्यक्तिलाई ट्युबरक्लोसिस सुरु भयो
यो भनेको ड्युरेसन अफ इलनेस, यो लामो छ भनेको यो व्यक्तिलाई ट्युबरक्लोसिस र अध्ययन गरेको समय चाहिँ जनवरी 1 देखि डिसेम्बर 31 एक वर्षको अन्तराल छ है, याद गर्नु होला, एक वर्षको अन्तरालमा अध्ययन गरिन्। अब भनौँ यो व्यक्तिलाई केस फर्स्टलाई ट्युबरक्लोसिस यो पोइन्टबाट स्टार्ट भयो, याद गर्नुहोस् यो पोइन्टबाट ट्युबरक्लोसिस स्टार्ट भयो र ड्युरेसन अफ इलनेस चाहिँ जनवरी 1 मा पनि बिरामी हुँदै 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 डिसेम्बर 31 एक वर्ष कटिसक्यो यसको बिरामी भएको। केस सेकेन्डलाई हेर्नुहोस्, यहाँबाट ट्युबरक्लोसिस सुरु भयो र ऊ ट्युबरक्लोसिस चाहिँ इलनेस चाहिँ यो जनवरी 1 कटेर तपाईको यहाँसम्म आइपुग्यो, तपाईको जनवरी 1 कटिसकेर तपाईको यहाँ तपाईको सायद र डिसेम्बर 1 सम्म ऊ त्यो केस गएन, यो हिसाबले तपाईले यहाँ बुझ्नु सक्छ। अब नम्बर अफ न्यू के इन्सिडेन्स केस भनेको इन्सिडेन्स केस भनेको तपाईको नम्बर अफ के हो न्यू केसेस हो, हामीलाई इन्सिडेन्स रेट क्याल्कुलेसन गर्ने भन्छ। अब इन्सिडेन्स रेट कसरी क्याल्कुलेसन गर्छौं भनेपछि इन्सिडेन्स रेट क्याल्कुलेसन गर्नको लागि हामीलाई सुरुमा के चाहिन्छ, याद गर्नुहोस्, नम्बर अफ न्यू केसेस चाहिन्छ डिभाइडेड बाइ टोटल पपुलेसन चाहिन्छ, 1000 हामीसँग छँदैछ। अब हामीले यहाँ नम्बर अफ न्यू केसेस के छन्, जनवरी 1 देखि डिसेम्बर 31 सम्म जति पनि केसको सुरुवात भएको छ, ट्युबरक्लोसिसको स्टार्ट भएको छ, सबै नम्बर अफ न्यू केस हुन् कि हैनन्? हुन् साथीहरु है। त्यो किनकि तपाईको जनवरी 1 देखि डिसेम्बर 31 बाट स्टडी हामीले यो स्टडी सुरुवात गरिसकेका छौं फर्स्टबाट, र फर्स्ट भन्दा अगाडि स्टार्ट भएका केसहरु ओल्ड केसहरु हुन्, त्यसलाई हामीले ध्यान दिदैनौं किनकि इन्सिडेन्स भनेको नम्बर अफ न्यू केसेस हो र जनवरी 1 देखि तपाईको बाट जति केसहरु स्टार्ट भएको छन् सबै केसहरु तपाईको केमा पर्छन्, इन्सिडेन्समा न्यू केसमा पर्छन्। फर एक्जाम्पल केस नम्बर 3 सुरुवात कहाँबाट भएको छ, एक वर्ष 2021 देखि 2022 भित्र सुरु भएको केस, त्यही सम्झिनुस् तपाईले। अघि नै मैले भनेको थिएँ 2021 देखि 2022 भित्र जति पनि टिबी का केसहरु सुरु हुन्छन् त्यसलाई भन्छौं इन्सिडेन्स केस। यो केस सुरु भयो हो गयो डिसेम्बर 31 सम्म गयो, त्यसलाई नहेरौं, सुरुवात कहाँबाट भयो, त्यो डिजिज स्टार्ट चाहिँ यति 2021 2022 जनवरी 1 डिसेम्बर 31 को बीचमा डिजिज को सुरुवात भएको छ भने त्यो भनेको ताजा डिजिज हो, त्यसलाई हामीले भन्छौं नम्बर अफ न्यू केसेस, त्यसलाई भन्छौं इन्सिडेन्स। 3 4 5 8 नम्बर अफ न्यू केसेस, 4 टा केसेस। अब इन्सिडेन्स रेट यो याद गर्नुस्, 4 टा केस। इन्सिडेन्स रेट क्याल्कुलेसन गर्नु पर्दा अब के गर्छौं, इन्सिडेन्स रेट 4 डिवाइडेड बाइ टोटल पपुलेसन, माथि हेर्नुस् टोटल पपुलेसन 1000 इन्टु 1000 डिवाइडेड 4 पर 1000 इन्सिडेन्स रेट आयो। न्यू केसेस भनेको 2 वर्षको बीचमा, 2 वर्ष भन्छु 1 वर्षको जुन टाइम फ्रेम छ यसको बीचमा जति पनि डिजिजहरु सुरु भए त्यो डिजिजलाई ताजा डिजिज भन्छौं, त्यसलाई न्यू केसेस भन्छौं। 4 टा भाछन्, त्यही भएर 4 डिवाइडेड बाइ 1000 इन्टु 1000 भन्ने गरिम। 1000 किन गरिम भनेपछि 1000 भनेको टोटल पपुलेसन छ साथीहरु, यो पनि याद गर्नु होला है। त्यो भनेको इन्सिडेन्स केस हो। अब प्रिभेलेन्स केस भनेको के हो त्यो याद गरौँ। अब प्रिभेलेन्स भनेको अब हाम्रो प्रिभेलेन्समा पनि के छ, पोइन्ट प्रिभेलेन्स र प्रेड प्रिभेलेन्स भनेर छ। अब पोइन्ट प्रिभेलेन्स भनेको मन्डे 4 सन् 21 2021 जनवरी मन्डे 4 PM भनेर एउटा निश्चित टाइम फ्रेम हामीले तोक्छौं है। पोइन्ट भनेको निश्चित, त्यही त पोइन्ट भनेको त स्पेसिफिक न हो, स्पेसिफिक बेलामा बिरामी भएका कति छन् भन्न खोजेको। अब हेरौँ साथीहरु, अब अर्को के हेरौँ भने पोइन्ट प्रिभेलेन्स भनेर हेरौँ। पोइन्ट प्रिभेलेन्स जनवरी 1 मा कति बिरामी छन् त, अब यहाँ हेरौँ साथीहरु है। प्रिभेलेन्स भने पोइन्ट प्रिभेलेन्स भए पनि पिरियड प्रिभेलेन्स भए पनि हामीले के भन्छौं, नम्बर अफ न्यू केसेस प्लस ओल्ड केसेस डिवाइडेड बाइ टोटल पपुलेसन इन्टु 100। फर्मुला एउटै छ साथीहरु, पोइन्ट भए पनि पिरियड भए पनि है। तपाईको त्यही पोइन्टमा चाहिँ पोइन्टमा के गर्छौं भनेपछि पोइन्टमा नम्बर अफ न्यू केसेस कति छन्,
याद गर्नुहोस् जनवरी 1 छ फेरि जनवरी 1 भन्न तोकेको छ पोइन्टमा भनेको जनवरी 1 मै बिरामी भएका ट्युबरक्लोसिस भएका व्यक्तिहरू न्यू केस हुन्छन् कोही छन् कुनै पनि छैनन् हेर्नु साथीहरु कोही पनि छैनन् किनकि स्टार्ट अफ इलनेस कि जनवरी 1 भन्दा अगाडि छ कि तपाईको जनवरी 1 भन्दा पछाडी छ यो जनवरी 1 मा कुनै पनि बिरामी यही पोइन्ट अफ टाइममा कुनै पनि ट्युबरक्लोसिसको केस स्टार्ट भएको छैन त्यसकारण नम्बर अफ न्यू केसेस छैनन् नम्बर अफ न्यू केसेसमा के लेख्छौं हामी 0 लेख्छौं साथीहरु प्लस गर्छौं फेरि अब न्यू केसेस त छैन अब ओल्ड केस त होला नि ल जनवरी 1 मा ओल्ड केस भनेको ओल्ड केस यस्ता केसहरु मात्रै पर्छन् जुन केसहरु जनवरी 1 भन्दा अगाडि बाट सुरु भएका केसहरु जस्तै एउटा केस फर्स्ट केस सुरु भएको छ सेकेन्ड केस सुरु भएको छ र सातौं केस सुरु भएको छ जनवरी 1 भन्दा अगाडिबाट सुरु भएका केसहरु ट्युबरक्लोसिसका पेशेन्टहरु तर जनवरी 1 सम्म बिरामी भएका त्यो भन्दा तपाईको डिसेम्बर 31 सम्म बिरामी भयो भनेपछि हामीलाई कुनै आपत्ति छैन डिसेम्बर 31 सम्म बिरामी हुन पायो तर जनवरी 1 को लाइनलाई छोएकै केसहरु जनवरी 1 को जुन पोइन्ट अफ टाइम सम्म बिरामी भएका केसहरु मात्रै तपाईको ओल्ड केसमा पर्छ हेर्नुस् कुन कुन पर्यो केस नम्बर 1 पर्यो केस नम्बर 2 पर्यो केस नम्बर 7 पर्यो न्यू केस छैन किनकि जनवरी 1 को पोइन्टमै कोही बिरामी भएको छैन ओल्ड केसमा 3टा भेट्टे किनकि 3टा मान्छेहरु अगाडि बिरामी भएका मान्छेहरु जनवरी 1 सम्म बिरामी भएका छन् त्यही भएर यिनी 3टा केस भेट्टे भनेको अब के भयो पोइन्ट प्रिभिलेन्समा 3वटा केस भयो 3वटा केस डिवाइडेड बाइ टोटल पपुलेसन 100,000 मल्टिप्लाई बाइ के प्लस 3 भयो कि पनि तपाईको यहाँ हेर्नु त 3 यसलाई फाल्दिम साथीहरु तपाईले बुझ्नु भयो होला अब के भयो टोटल केसहरु न्यू केस भएन ओल्ड केस 3टा भए 1 2 3 भनेको 1 2 7 भनेको 3वटा केस 3वटा केस डिवाइडेड बाइ 1000 साथीहरु 3वटा केस डिवाइडेड बाइ 1000 इन्टु 100 किनकि तपाईको प्रिभिलेन्सलाई हामी पर्सेन्टेजमा लेख्नु पर्ने हुन्छ प्रिभिलेन्सलाई प्रोपोर्सनमा लेख्नु पर्ने हुन्छ त्यही भएर हामीले 100 ले मल्टिप्लाई गर्छौं 0.3% हाम्रो आन्सर आएको छ अब अर्को हेरौं साथीहरु यस्तै गरेर अर्को छ पोइन्ट प्रिभिलेन्स डिसेम्बर 31 को हेरौं है पोइन्ट प्रिभिलेन्स डिसेम्बर 31 मैले साथीहरुलाई बारम्बार फेरि पनि भने प्रिभिलेन्स चाहे पोइन्ट प्रिभिलेन्स होस् चाहे पीरियड प्रिभिलेन्स होस् नम्बर अफ न्यू केसेस प्लस नम्बर अफ ओल्ड केसेस डिवाइडेड बाइ टोटल पपुलेसन इन्टु 100 गर्छौं अब जनवरी 31 मा जस्तो गर्यौं पोइन्ट प्रिभिलेन्समा डिसेम्बर 31 मा पनि ठ्याक्कै त्यही हो साथीहरु नम्बर अफ न्यू केस हेर्छौं पहिला न्यू केस छ कि छैन भनेको हेर्नु त तपाईको डिसेम्बर 31 मै को लाइनमा हेर्नुस् नम्बर अफ न्यू केस छ डिसेम्बर 31 मै बिरामी भएको केही केस छ पोइन्ट भनेको निश्चित समयमा बिरामी भएको भनेर बुझिन्छ डिसेम्बर 31 मा तपाईको एउटा पनि बिरामी एउटा पनि व्यक्तिलाई ट्युबरक्लोसिस भएको छैन बरु डिसेम्बर 31 भन्दा पछाडी भएको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ तर यो डिसेम्बर 31 कै लाइनमा एउटा व्यक्तिलाई पनि ट्युबरक्लोसिस नभएको हुनाले हामीले न्यू केसेसमा 0 राख्ने गर्छौं प्लस न्यू केसेसमा कति राख्छौं 0 राख्छौं किनकि यही टाइममा कोही पनि बिरामी भएको छैन बिरामीको सुरुवात भएको छैन ट्युबरक्लोसिसको सुरुवात भएको छैन अब साथीहरु हामीले न्यू केसमा 0 भयो अब यो ओल्ड केसमा के राख्छौं भनेपछि ओल्ड केसमा हामीले त्यो केस मात्रै राख्छौं जुन केस डिसेम्बर 31 भन्दा अगाडिबाट सुरु भएको होस् तर डिसेम्बर 31 सम्म त्यो केस मान्छे चाहिँ ट्युबरक्लोसिस भएकै हुनुपर्छ अब कस्ता केस छन् जुनले यसलाई काटेको छ त्यही हेर्नुस् बस डिसेम्बर 31 मा केस नम्बर 8 छ यो केस चाहिँ डिसेम्बर 31 भन्दा पछि सुरु भएको छ पछि नै गएको छ मतलब हैन तपाईको यो केसलाई हामीले मतलबै गरेनौं अब तपाईको डिसेम्बर 31 भन्दा अगाडि बिरामी भएको ओल्ड केस तर डिसेम्बर 31 काटेको छ केस नम्बर 5 छ त्यसैगरी केस नम्बर 3 छ
केस नम्बर फर्स्ट पनि डिसेम्बर 31 सम्मै यसको बिरामी लामो बिरामी भएछ, यहाँसम्म आएको छ। यसलाई पनि हामीले ओल्ड केसमा राख्ने गर्छौँ। अब न्यू केस छैन, ओल्ड केसमा 1358 गरेर तपाईको 4 वटा भए 4 डिभाइडेड बाइ 1000 इन्टु 100 गरेपछि 0.4 चाहिँ हाम्रो यसको के आउँछ साथीहरु, 0.4 चाहिँ पोइन्ट प्रिभिलेन्स डिसेम्बर 31 2007 मा आउँछ। अब पिरियड प्रिभिलेन्समा हामी के राख्छौं भनेपछि पिरियड प्रिभिलेन्स अफ पिरियड प्रिभिलेन्स भनेको अफ ट्युबरक्लोसिस जनवरीदेखि पिरियड भनेको एउटा निश्चित हामीले मन्थ, एउटा डे, एउटा इयरको एउटा अवधि भनेर भन्यौं, जसमा चाहिँ डिसेम्बर जनवरीदेखि डिसेम्बरसम्मको सबै केसहरू पर्छन्। जनवरीदेखि डिसेम्बरसम्मको सबै केसहरू पर्छन्, तर त्यो केस पर्दैन। यो पिरियड प्रिभिलेन्स कुनै पनि 21 देखि 22 को बीचमा होस्, जनवरीदेखि डिसेम्बरको बीचमा होस्, अथवा कुनै पनि दुईटा स्पेसिफाइड टाइम इन्टरभलको बीचको समयलाई हामी पिरियड भन्छौँ। पिरियड भन्दा बित्तिकै त्यही नै त बुझ्छ, पोइन्ट भन्दा दुईटा स्पेसिफिक पोइन्टलाई बुझिन्छ भने पिरियड भनेको निश्चय पनि एउटा अवधि होस् भनेर हामीले बुझ्छौँ भनेपछि यसमा पनि त्यही हो साथीहरु। पिरियड भनेको जनवरीदेखि डिसेम्बरको बीचमा जति पनि बिरामी भए, पिरियड प्रिभिलेन्समा जति पनि बिरामी भयो त्यो सबै तपाईको पिरियड प्रिभिलेन्स भित्र पर्छ। अब यहाँ हेर्नुस् कति भयो, यो पनि तपाईको, यो केस पनि तपाईको के भयो, यही समय अवधिमा भयो। यिनी अब तपाईको एमा नपर्ने केसहरू भनौं, मैले एउटा यो केस पर्दैन, केस 6 पर्दैन, किनकि डिसेम्बर 31 भन्दा पछाडीबाटै स्टार्ट भयो। डिसेम्बर 31 भन्दा कहाँ भयो साथीहरु, डिसेम्बर 31 भन्दा पछि ट्युबरक्लोसिस केस स्टार्ट भयो र त्यो केस पछि नै गयो, हाम्रो टाइम फ्रेम भित्र परिन। एउटा यो केस पर्दैन, बाँकी अरु सबै केसहरू पिरियड प्रिभिलेन्स भित्र पर्छन्। हेर्नुस् 1 2 3 4 5 6 पर्दैन, 7 8 यी सबै केसहरू तपाईको पिरियड प्रिभिलेन्स भित्र पर्छ। डिवाइडेड बाइ टोटल पपुलेसन इन्टु 100 गर्यो भनेपछि हाम्रो यसको पिरियड प्रिभिलेन्स आउँछ। र यस साथीहरुले मैले यस साथीहरुलाई यसमा एउटा कुरा के पनि थप्न गए भनेपछि एकछिन ल त्यो गरौँ। पिरियड प्रिभिलेन्समा मैले के कुरा थप्न गए भनेपछि अब प्रिभिलेन्स भित्र पोइन्ट प्रिभिलेन्स र पिरियड प्रिभिलेन्स पर्ने गर्छ। तपाईको यो डायग्रामलाई हामीले मध्यनजर गर्ने बेला र यस्तै अरु तपाईहरुलाई केसहरू आउने गर्छन्, पछि एक्जाममा सोध्न पनि सक्छ तपाईहरुलाई। डिप्लोमा इन फार्मेसी थर्ड इयरको स्टुडेन्टलाई, इभन यो माथि हायर लेभल स्टुडेन्टलाई पनि यो एकदम इम्पोर्टेन्ट टपिक हो। यो डायग्राम चाहिँ इभन हायर लेभल स्टुडेन्टलाई पनि एकदम महत्त्वपूर्ण मानिन्छ। तपाईको ल पिरियड प्रिभिलेन्समा तपाईले भन्नु होला जनवरी र डिसेम्बरको बीचमा त यो केस छैन, बीचबाट स्टार्ट भएको त यो केस होइन, किन पर्यो भनेर भन्नु होला। तर तपाईको पिरियड प्रिभिलेन्समा पिरियड प्रिभिलेन्स भए पनि प्रिभिलेन्स त हो नि साथी। पिरियड प्रिभिलेन्स हो। प्रिभिलेन्स भनेको मतलब ओल्ड केस प्लस न्यू केस पनि भन्यौं हामीले। ओल्ड केस र न्यू केस दुटै भन्यौं भनेको यो ओल्ड केसमा पर्छ कि पर्दैन, किनकि पोइन्ट प्रिभिलेन्स पिरियड प्रिभिलेन्स भित्र पर्छ, त्यति बुझ्नुस्। पोइन्ट प्रिभिलेन्स पिरियड प्रिभिलेन्स भित्र पर्छ, किनकि जनवरी 1 सम्म त यो व्यक्ति बिरामी भएरै आएको छ, पोइन्ट प्रिभिलेन्समा पर्यो, यो पिरियड प्रिभिलेन्समा पनि पर्यो। प्लस डिसेम्बर 31 सम्म बीचमा बिरामी भयो, इन्सिडेन्स केस पनि तपाईको पिरियड प्रिभिलेन्स भित्र पर्छ। इन्सिडेन्स केस पनि पिरियड प्रिभिलेन्स भित्र पर्छ। यो बीचमा सुरु भएर बीचमै सन्चो भए पनि पिरियड भित्र पर्यो, किनकि यही अवधि भित्र पर्यो। तपाईको यमा बीचमा स्टार्ट भएर डिसेम्बर 31 सम्म बिरामी भएर यतातिर गयो, यो पनि पिरियड भित्र पर्यो। र तपाईको सबै पोइन्ट प्रिभिलेन्स जनवरी 1 को केसहरू, पोइन्ट प्रिभिलेन्स डिसेम्बर 31 का केसहरू र बीचको इन्सिडेन्स का केसहरू सबै तपाईको पिरियड प्रिभिलेन्स भित्र पर्छ। एउटा कुन केस मात्रै पर्दैन भनेपछि जनवरी 31 भन्दा अगाडि बिरामी भएर अगाडि नै सन्चो भएको केसहरू पिरियड प्रिभिलेन्समा पर्दैन, प्लस डिसेम्बर 31 भन्दा पछाडि सुरु भएको यो केस नम्बर 6
सुरु भएर पछाडितिरै गयो भनेपछि यो पर्दैन, बाँकी सबै केसहरू प्रेड प्रिभिलेन्स भित्र पर्छ। प्रेड प्रिभिलेन्सले पोइन्ट प्रिभिलेन्सलाई पनि समेट्छ र इन्सिडेन्सलाई पनि समेट्छ। ल साथीहरु, यहाँ तपाईले देख्न सक्नुहुन्छ 60 डिवाइडेड बाइ 1000 इन्टु 100 र एउटा अर्को एउटा हिन्ट दिएर मैले बिदा माग्छु साथीहरु। एउटा मैले साथीहरुलाई के भन्छु भनेपछि समराइज गर्ने बेलामा इन्सिडेन्स भनेको नम्बर अफ न्यू केसेस थाहा भयो तपाईलाई, यो बुझ्नुस्। प्रिभिलेन्स भनेको ओल्ड केस प्लस न्यू केस भनेर सम्झिनुस्। स्पेसिफाइड टाइम पिरियड, स्पेसिफाइड पपुलेसन सबैमा हुन्छ साथीहरु, त्यो कमन कुरा हो। र इन्सिडेन्सलाई मल्टिप्लाई गर्ने बेलामा चाहिँ टाइम्स 1000 टाइम्स लाख टाइम्स 10 लाखले गर्नुला। इट्स पर इजी टु क्याल्कुलेट। तर प्रिभिलेन्सलाई तपाईले इन्टु 100 ले गर्नुला, किनकि यसलाई पर्सेन्टेजमा राख्नुपर्ने हुन्छ। प्रिभिलेन्स इज अ प्रोपोर्सन हो, त्यो कुरा याद गर्नुला। र इन्सिडेन्स र प्रिभिलेन्स प्रत्येक वर्ष फरक फरक हुँदै जान्छ, किनकि प्रत्येक वर्ष टीबी को पेसेन्टहरु सर्टेन एउटा जियोग्राफिकल एरियामा घटबढ हुँदै प्रत्येक वर्ष घटबढ हुन्छ, डाइनामिक हुन्छ। प्रत्येक वर्ष टीबी को पेसेन्ट घट्ने बढ्ने गर्छ। त्यो साथसाथै प्रिभिलेन्स पनि घटबढ हुँदै गर्छ साथीहरु, किनकि पहिला बिरामी भएका मान्छेहरु सधैँभरि बिरामी भएरै बस्ने भन्ने कुरा हुँदैन। उनीहरुलाई निश्चित एउटा टाइममा सन्चो पनि हुने गर्छ, जसले गर्दाखेरि प्रिभिलेन्सका केसहरू घट्न पनि सक्छन्। अब प्रिभिलेन्सका केसहरू घट्न पनि सक्छन् भनेर मैले एउटा इक्जाम्पल के पनि दिएँ भनेपछि, सपोज तपाईको जनवरी 1 भन्दा अगाडि एउटा केस बिरामी भएको छ भनेपछि त्यसले जनवरी 1 आउनु भन्दा अगाडि नै त्यसलाई सन्चो भयो भनेपछि त्यो प्रिभिलेन्समा पर्दैन, किनकि प्रिभिलेन्समा त्यो पर्दैन। र यो केस नम्बर 2 अगाडि बिरामी भएर जनवरी 1 सम्म बिरामी भएको कारणले पो पोइन्ट प्रिभिलेन्समा ओल्ड केसमा हामीले यसलाई राख्यौं। यदि अगाडि नै सन्चो भएको त अब यो सन्चो भइसकेको मान्छेलाई हामीले केसै भन्दैनौं। सन्चो भयो फाइन छ, बिरामी छ, ऊ केस छैन। त्यसकारण प्रिभिलेन्स भएका पहिला बिरामी भएका व्यक्तिहरू सन्चो भए भनेपछि त्यसलाई हामीले प्रिभिलेन्समा राख्दैनौं। तर सन्चो फेरि निश्चित त्यो टाइम फ्रेमसम्म सन्चो हुनुपर्छ। त्योभन्दा पछाडि सन्चो भयो भने त्यो चाहिँ केसमा पर्यो, बरु त्योभन्दा पछाडि नपर्न सक्छ। र साथीहरु, यति भन्दै आजको यो भिडियोलाई मैले अन्त गरेँ र यो मैले तल युट्युबको तल लिङ्कमा राखिदिन्छु, यो हेर्नु होला। र नबुझ्नु भयो भनेपछि नबुझेको खण्डमा कमेन्ट गर्न नबिर्सिनु होला र बुझेको खण्डमा पनि कमेन्ट गर्न नबिर्सिनु होला साथीहरु। यति भन्दै आजको भिडियो मैले यही अन्त गरेँ। ल साथीहरु, ल बाई।